चीनबाट बच्नका लागि वाशिंटनले आफ्ना साझेदार मुलुकलाई आवश्यक परेको बखत सैन्य क्षमता प्राप्त गर्न सजिलो वातावरण तयार पार्नुपर्ने हुन्छ। शीतयुद्धकालीन व्यवस्थाहरूले अहिले जापान र अस्ट्रेलिया जस्ता मुलुकलाई अमेरिकी शक्ति र प्रविधिबाट फाइदा उठाउन कठिन बनाएको छ। अमेरिकाले एसियाभर क्षेप्यास्त्र प्रतिरक्षा र नागरिक सुरक्षाको अवस्था सुदृढ गरी एसियाका शक्तिहरूलाई G7मा मिसाउने र पश्चिम युरोपलाई इन्डो पेसिफिकमा सामेल गराउने हो भने चीनलाई नियन्त्रण गर्न सहज हुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के सोभियत सङ्घ जस्तै अमेरिकाले चीनलाई पनि ढाल्न सक्छ अनि चीन र अमेरिका बीचको द्वन्द्वमा भारतले कसरी लाभ उठाउन सक्छ, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। चीनका राष्ट्रपति सी जिनपिङले जति छाती ठोके पनि चीन अपराजेय शक्ति होइन। अमेरिकाले चीनको पतनको वान्की त्यसरी नै तयार गर्न सक्छ जसरी सोभियत सङ्घको पतन तय गरेको थियो। त्यसैले अब चीन अमेरिकाबाट सुरक्षित हुने एकमात्र उपाय हो उसले खतरालाई स्पष्टसँग पहिचान गर्नुपर्छ र आफ्ना सहयोगी तथा साझेदार मुलुकसँग समन्वय गरेर अघि बढ्नुपर्छ। सी आफूलाई अध्यक्ष माओ र देङ सियाओपिङसँग दाँजिन लायक क्रान्तिकारी नेताका रूपमा हेर्छन्। त्यसका लागि विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रको आसनबाट अमेरिकालाई विस्थापित गर्नै पर्ने खाँचो उनलाई छ र यो काममा उनले पुरानो तरिका अपनाएका छन्। सीको विदेश नीति प्राचीन शैलीको छ। चीन प्रशान्त क्षेत्रमा छिमेकीहरूबाट सलामी असुल गर्न चाहन्छ। माओ झैं सी जति उग्र बन्दै जान्छन् त्यति उति भू राजनीतिक जोखिम मोल्न इच्छुक हुन सक्छन्। सांस्कृतिक क्रान्तिका बेला माओले भारतसँग युद्ध लडे, सोभियत सङ्घ विरुद्ध सीमा विवाद बिउताए र उत्तर भियतनाममा सैन्य आपूर्ति सुरु गरे। सीले भारत विरुद्ध सैन्य कारबाही गरिसकेका छन्। ताइवान, भियतनाम र फिलिपिन्सलाई तर्साउने प्रयास गरेका छन्। त्यस्तै जापानलाई आणविक आक्रमणको धम्की दिएका छन् भने पश्चिम युरोप र अस्ट्रेलिया विरुद्ध आर्थिक खतराको चेतावनी दिएका छन्। यता अमेरिका पहिलो नम्बरमा रहेको छ। 22 फेब्रुअरी 1946मा सोभियत सङ्घमा खटिएका एक युवा अमेरिकी कूटनीतिज्ञले अमेरिकी विदेश मन्त्रालयमा एक गोप्य सन्देश पठाएका थिए। त्यसमा उनले मस्को अमेरिकालाई जसरी पनि ध्वस्त पार्ने उद्देश्यमा लागि परेको चेतावनी दिएका थिए। सोभियत सङ्घले पहिले अमेरिकाका सहयोगीलाई भ्रष्टाचार, घुसखोरी र धाक धम्कीका बलमा कमजोर तुल्याउने र पछि सैन्य सर्वोच्चता हासिल गर्ने उनको भनाइ थियो। यो स्पष्ट मूल्याङ्कनलाई इतिहासमा लङ टेलिग्रामका रूपमा चिनिन्छ, जुन सोभियत सङ्घ विरुद्ध अमेरिकाले अपनाएको 45 वर्ष लामो नियन्त्रणको नीति र अन्ततोगत्वा अमेरिकी विचारको विजयको आधार थियो। यो सन् 1946 होइन 2022 हो, तर मस्कोको ठाउँमा बेजिङलाई राखिदिनुस्, लङ टेलिग्रामको सन्देश फेरि पनि सत्य सुनिन्छ। केननले त्यतिबेला भने झैं आज चीन निसन्देह आफ्नो कूटनीतिले सामना गरेको सबैभन्दा ठूलो काम हो। सम्भवतः त्यति ठूलो जिम्मेवारी भविष्यमा पनि हामीले सामना गर्नुपर्ने छैन। अहिले सीले ठूल्ठूला आन्तरिक समस्याबाट मानिसको ध्यान हटाउन वैदेशिक मामिलामा दुस्साहस देखाइरहेका छन्, सेनाको आधुनिकीकरण गरिरहेका छन्। चीनको जनसङ्ख्या तीव्र गतिमा बुढो हुँदै गएको छ। मुख्य भूमिमा ठूलो मात्रामा फोहोर थुप्रिएको छ। चीन ऊर्जामा आत्मनिर्भर छैन, आयात गर्नै पर्ने हुन्छ। यता हङकङ समस्याग्रस्त छ भने चीनिया जनताहरू राज्यको बढ्दो दमनबाट बेचैन हुँदै गएका छन्। अमेरिकाका पूर्व रक्षा मन्त्री रोबर्ट गेट्सले भने झैं चीनिया नेताहरू आफ्नै देशका जनतासँग साह्रै डराउँछन्। चीनका वरिपरि ती मुलुकहरू छन् जसलाई 1000 वर्ष लामो चीनिया आक्रामकता र साम्राज्यवादको याद ताजै छ। जापान, भियतनाम, भारत, कोरिया, अस्ट्रेलिया, सिङ्गापुर, न्युजिल्यान्ड, मलेसिया र फिलिपिन्स जस्ता मुलुकलाई बलियो बन्न अमेरिकाले सघाउँदा बेजिङ कमजोर बन्न सक्छ। प्रशान्त क्षेत्रमा अमेरिकाको मुख्य ध्यान आफ्ना साझेदार मुलुकहरूको सार्वभौम सत्ता सुदृढ पार्नमा केन्द्रित हुनुपर्छ। अमेरिकाले हवाई क्षेत्र र नौसैनिक अभियानहरू बढाएर चीनलाई पहिले आफ्नै समुद्रबारे सोच्न बाध्य तुल्याउन सक्छ। त्यसो त गुणस्तरका हिसाबले अझै अमेरिकी नौसेना नै अगाडि छन्। हुन त चीन अहिले विश्वको सबैभन्दा ठूलो जहाज निर्माता मुलुक हो। अमेरिकासँग अहिले जहाज बनाउने ठाउँ 10 वटा भन्दा कम छ। त्यसैले अमेरिकाले तुरुन्तै कदम नचाल्ने हो भने चीनको जहाजको सङ्ख्याले मात्रै पनि नौसैनिक सन्तुलन बिगार्न सक्छ। यही कुरा हवाई र अन्तरिक्ष शक्तिमा पनि लागू हुन्छ। चीनबाट बच्नका लागि वाशिंटनले आफ्ना साझेदार मुलुकलाई आवश्यक परेको बखत सैन्य क्षमता प्राप्त गर्न सजिलो वातावरण तयार पार्नुपर्ने हुन्छ। शीत युद्धकालीन व्यवस्थाहरूले अहिले जापान र अस्ट्रेलिया जस्ता मुलुकलाई अमेरिकी शक्ति र प्रविधिबाट फाइदा उठाउन कठिन बनाएको छ।
अमेरिकाले एसियाभर क्षेप्यास्त्र प्रतिरक्षा र नागरिक सुरक्षाको अवस्था सुदृढ गरी एसियाका शक्तिहरूलाई G7मा मिसाउने र पश्चिम युरोपलाई इन्डो पेसिफिकमा सामेल गराउने हो भने चीनलाई नियन्त्रण गर्न सहज हुनेछ। त्यसो त अहिले पश्चिमाहरूको विचार बेजिङ विरुद्ध ढल्किँदैछ। कोरोना सङ्कटले यो प्रवृत्तिलाई अझै तीव्र बनाएको छ। अमेरिका र युरोपका व्यवसायीहरू चीनसँग व्यापार गर्नुअघि दोहोर्याएर सोच्न थाल्दैछन्। चीन अहिले नेटोको एजेन्डामा समेत चढेको छ। विश्वको सञ्चित मुद्रा डलर अमेरिकाको नियन्त्रणमा छ। यदि बाइडेन प्रशासनले यसको शक्ति बुझेको खण्डमा अन्तर्राष्ट्रिय र वित्तीय कानुन उल्लङ्घन गर्ने इरान र उत्तर कोरिया जस्ता मुलुकसँग कारोबार गर्ने चिनिया व्यवसायीलाई प्राथमिक र द्वितीय प्रतिबन्ध लगाउन सक्छ, जसको असर बेजिङको अर्थतन्त्र ध्वस्त हुनेछ। मतलब दीर्घकालीन लडाईँ जित्ने हतियार अहिले अमेरिकासँग छ, तर त्यो लडाईँ जित्न बाइडेन प्रशासन निकै संयम हुनुपर्छ। त्यसो भए के भारत तेस्रो महाशक्ति बन्ला त? सन् 1970 को अन्तिम र 1980 को दशकको सुरुवातमा चीनको आर्थिक र सैन्य आधुनिकीकरण सुरु भयो। सो आधुनिकीकरणले चीनलाई अन्तर्राष्ट्रिय प्रणालीको मुख्य खेलाडीका रूपमा स्थापित मात्र गरेन, बरु विश्वको मुख्य ध्यान नै पूर्वी एसिया र एसिया क्षेत्रमा केन्द्रित गरिदियो। छोटकरीमा भन्नुपर्दा गएको 30 वा 40 वर्षमा विश्वको शक्ति सन्तुलन नै आन्ध्र महासागरबाट प्रशान्त क्षेत्रमा सरेको छ। खास गरी यसको अगुवाई चीनले गरेको छ। वर्तमान विश्व व्यवस्थाको रचनाकार र प्रमुख खेलाडी अमेरिका हो। त्यसैले स्वाभाविक रूपमा उसले आफ्नो भविष्यको दृष्टि एसिया पेसिफिक क्षेत्रमा टिकाएको छ र उसले 2010 को दशक यता एटलान्टिक, मध्यपूर्व वा अन्य कुनै क्षेत्रभन्दा ज्यादा एसिया पेसिफिक क्षेत्रलाई महत्त्व दिएको छ। अमेरिका स्पष्ट रूपमा चीनलाई उदाउँदो शक्ति मान्छ, जो इन्डो पेसिफिक क्षेत्रमा यथास्थिति परिवर्तन गर्ने प्रयास गरिरहेको छ। त्यसैले गएका केही वर्ष यता अमेरिकाले चीनलाई रणनीतिक प्रतिस्पर्धाका रूपमा उल्लेख गरेको छ, जबकि त्यसअघि उसले चीनलाई साझेदार मात्रै मान्दै आएको थियो। अहिले अमेरिकाले चीनलाई रणनीतिक प्रतिस्पर्धी वा अलग व्यवस्थाको वकालत गर्ने प्रतिद्वन्दी भन्न थालेको छ। चीनको भौगोलिक, आर्थिक, सैन्य र जनसङ्ख्याको आकार जस्ता पक्षहरूका कारण अमेरिका त्यस्ता साझेदारहरू खोज्न बाध्य भइरहेको छ, जसले बेजिङको बढ्दो शक्तिलाई प्रतिसन्तुलन वा रोकथाम गर्न सकुन्। यही सन्दर्भमा अमेरिकी नौसेनाको कार्यसञ्चालन प्रमुख एडमिरल माइक गिल्डेले हेरिटेज फाउन्डेसनद्वारा आयोजित सेमिनारमा अगस्त 26 का दिन भनेका थिए, भविष्यमा भारत अमेरिकाको महत्त्वपूर्ण साझेदार हुनेछ। उसले चीनलाई टक्कर दिन प्रमुख भूमिका खेल्नेछ। भारतले चीनका लागि दोस्रो मोर्चाको समस्या खडा गर्न सक्छ। अमेरिकी रणनीतिक हिसाब किताबमा भारतको भूराजनीतिक महत्त्व कति छ, वास्तवमा यो भनाइले स्पष्ट पार्छ। अमेरिकीहरूलाई के विश्वास छ भने अमेरिका र चीन बीचको द्वन्द्वमा भारतले दोस्रो मोर्चाका रूपमा काम गर्न सक्छ, अथवा सम्भावित युद्धको समयमा भारतले चीनको ध्यान ताइवान र पेसिफिक क्षेत्रभन्दा बाहिर केन्द्रित गराउन सक्छ। यो सोचलाई भारतले कसरी लिएको छ त्यसबारे खासै स्पष्ट सङ्केत पाइँदैन, तर यहाँ एउटा प्रश्न उठ्छ, के अमेरिकासँग मिल्नु भारतका लागि सही कदम हुन सक्छ? अझ भन्नुपर्दा के भारत चीन विरोधी गठबन्धनमा सामेल हुनु उचित हो? यति बेला आसियन अर्थात् एसोसिएसन अफ साउथ इस्ट एसियन नेसन्सका सदस्य मुलुकमा अमेरिका र चीनको तुलनामा भारतको प्रभाव कम छ। यदि भारतले आफ्नो एक्ट इस्ट नीतिको ढाँचा अन्तर्गत यी मुलुकहरूसँग सम्बन्ध सुधार गर्न चाहने हो भने अमेरिकासँग मिल्दा उसको हैसियत बढ्दैन, किनभने सो क्षेत्रभन्दा बाहिरको अमेरिकालाई हस्तक्षेपकारी शक्तिका रूपमा हेर्ने गरिन्छ। त्यस विपरीत भारतले आसियानका सदस्य मुलुकहरूले पनि अमेरिका चीन प्रतिस्पर्धामा दुई मध्ये एकको पक्ष लिनै पर्छ भन्ने छाप सिर्जना गर्न सक्ने हो भने त्यसको ठिक विपरीत असर पर्न सक्छ। यसबाहेक अमेरिकाले आफ्नो पेसिफिक गठबन्धन र साझेदारी बलियो पार्ने र आफ्नो नौसैनिक शक्तिको 60% हिस्सा पेसिफिक क्षेत्रमा तैनाथ गर्ने काम गर्दा त्यसले भारतका लागि अवसर र जोखिम दुवै सिर्जना गर्छ। हो, यो शताब्दीको सबैभन्दा महत्त्वपूर्ण दुई खेलाडी अमेरिका र चीन हुन्, तर भारत यो शताब्दीको सबैभन्दा महत्त्वपूर्ण भूराजनीतिक मुलुक बन्न पुगेको छ, किनभने उसले अमेरिका र चीन प्रतिस्पर्धालाई सबैभन्दा बढी प्रभावित तुल्याउन सक्छ। अत अमेरिका चीन प्रतिस्पर्धामा भारतको पक्षधरता वा अडानले दिल्ली तेस्रो महाशक्ति बन्छ वा बन्दैन भन्ने मात्र निर्धारण गर्ने होइन, बरु वैश्विक सम्बन्धको मार्ग समेत तय गर्न सक्छ। पूर्वी तथा दक्षिण चीन सागरको विवाद वा ताइवान जस्ता मुद्दामा भारतको कुनै भूराजनीतिक चासो छैन। यस्ता असम्बन्धित विषयमा भारत अमेरिकाको साथमा किन उभिने?
यस्तो खालको गलत गठबन्धनले भविष्यमा तेस्रो महाशक्ति बन्न भारतलाई सहयोग गर्दैन। तसर्थ अमेरिका चीन प्रतिस्पर्धामा भारत तटस्थ रहन अत्यन्त आवश्यक छ। त्यस्तै भारतले दुवै मुलुकसँग रणनीतिक साझेदारी कायम राख्न र पूर्वी तथा दक्षिण चीन सागरका विवादहरूमा निष्पक्ष अडान लिनु जरुरी छ। भारत र चीन बीच सीमा समस्या छ, त्यसले उनीहरू बीच रणनीतिक साझेदारी कायम राखिराख्न कठिनाई थप्नेछ। तर बिर्सिन नहुने कुरा के हो भने यी दुई मुलुक बीचको सीमा सम्बन्धी तनाव समाधानका लागि अमेरिकाले कुनै योगदान दिन सक्दैन। यसको कारण के हो भने वाशिंटनको आँखाबाट हेर्दा भारत चीन तनाव उसलाई फाइदाजनक छ र ऊ त्यही चाहन्छ। जबसम्म समस्या अमेरिकाको हितमा हुन्छ तबसम्म समाधानमा अमेरिकाले भूमिका खेल्नु अव्यावहारिक हुन्छ। अत यो समस्यालाई हल गर्न नयाँ दिल्ली र बेजिङले टेबलमा बसेर प्रत्यक्ष संवाद गर्दा मात्र निष्कर्षमा पुग्न सहज हुन्छ। मुख्य कुरा त के हो भने चीनले भारतमाथि दबाव बढाएर उसलाई अमेरिकासँग उभिन बाध्य नबनाएको अवस्थामा भारत अमेरिकाको इन्डो पेसिफिक रणनीतिमा सहभागी हुनु हुँदैन र भारतले गठबन्धन राजनीतिमा योगदान दिने काम पनि गर्नु हुँदैन। शीत युद्धका सुरुवाती वर्षहरूमा अमेरिका र सोभियत संघ बीचको प्रतिद्वन्दितामा भारत तटस्थ रह्यो, जसका कारण ऊ प्रधानमन्त्री जवाहरलाल नेहरूको नेतृत्वमा असंलग्न मुलुकहरूको एउटा नेताका रूपमा स्थापित भयो। त्यस्तै भारतले शान्तिपूर्ण सह अस्तित्वका लागि पञ्चशीलको सिद्धान्त अंगीकार गर्यो। शीत युद्धको पछिल्लो चरणमा सोभियत संघसँगको गठबन्धनमा सामेल भए तापनि त्यस यता भारतले पञ्चशीलको सिद्धान्तलाई नै निरन्तरता दिएको छ र ऊ कुनै पनि मुलुकको पछि लागेर कुनै पनि गठबन्धनमा सामेल भएको छैन। यहाँ मुख्य कुरा त के हो भने अमेरिका र चीन बीचको वर्तमान प्रतिद्वन्दितामा यहाँ नयाँ दिल्लीले अमेरिकाको इन्डो पेसिफिक भिजनमा सामेल हुने निर्णय लिने हो भने भारत अमेरिकाको एउटा रणनीतिक गोठी मात्र बन्नेछ। तर नयाँ दिल्ली यी दुवै मुलुक बीच तटस्थ रहने हो भने त्यो भारतका लागि सबैभन्दा धेरै फाइदाजनक हुनेछ, किनभने उसले दुवै मुलुक बीच सन्तुलनकारी शक्तिको भूमिका खेल्न सक्छ। क्षेत्रीय सन्तुलन कायम राखेर भारतले आफ्नो स्वार्थ सिद्ध गर्न सक्छ भने आफ्नो जन्मसिद्ध भू रणनीतिक अधिकारको लाभ पनि उठाउन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।